This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। दर्शकवृन्द नमस्ते। 25 वर्ष अघि गरिब, निमुखा र निम्न वर्गीय नेपाली जनताको जीवनमा उज्यालो ल्याउने भन्दै नेपालमा सशस्त्र द्वन्द्व आरम्भ भएको थियो। तत्कालीन नेकपा माओवादी पार्टीका नाममा प्रचण्ड र बाबुराम भट्टराई लगायतका नेताहरूले आरम्भ गरेको त्यो गृह युद्धले हजारौं नेपाली जनताका छोराछोरीले जीवन गुमाउनु परेको थियो। भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे सहमतिपछि टुङ्गिएको त्यो द्वन्द्वले छाडेर गएका घाउहरू आज पनि कहिले नपुरिने गरी बल्झिरहेका छन्। हजारौंको जीवन गयो, कैयौं बेपत्ता भएर लाखौं जनता त्यसबाट प्रभावित भए। देशको धमनी नै रोकिने गरी भएको त्यो नमिठो द्वन्द्वले नेपाली जनतालाई के दियो त्यसको लेखाजोखा त गर्दै गरौँला। तर त्यही द्वन्द्वमाथि सवार भएर आएका केही दर्जन नेताहरूको अनुहारको चमक भने साँच्चीकै परिवर्तन भएको छ। आफैले सुरु गरेको द्वन्द्वको अन्तिम व्यवस्थापन नहुँदै त्यसका अगुवाहरू माओवादी पार्टी विघटन गर्दै अर्कै धारमा पुगिसकेका छन्। डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट पार्टीकै औचित्य सकिएको भन्दै जसपाको कनिष्ठ वरियतामा चित्त बुझाइरहेका छन् भने सुप्रिमो प्रचण्ड चाहिँ एमालेसँग एकीकरण गर्दै नेकपाका 2 अध्यक्ष मध्येको एक हुँदै केपी ओलीसँग अधिकार मागिरहेका छन्। जनतालाई देखाइएका सपना, गरिएका वाचा अनि व्यक्त गरिएका प्रतिबद्धता केही दर्जनको व्यक्तिगत जीवनमा खुसियाले ल्याउनु बाहेक केही थिएन त। द ब्राभो डेल्टा शोको यो एपिसोड सुरु गरौं यो भिडियो सामग्रीबाट। जसै 2046 सालमा भएको राजनीतिक परिवर्तनले बामे सर्न सुरु गर्यो, देश चरम द्वन्द्वको अर्को श्रृङ्खलामा प्रवेश गर्यो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रका रूपमा स्थापना भएको त्यो व्यवस्थाले संस्थागत स्वरूप ग्रहण नगर्दै सुरु भएको त्यो द्वन्द्वले देशको जनजीवन नराम्रै गरी प्रभावित गर्यो। निमुखा र निम्न वर्गीय जनता मात्र होइन, गरिबीको रेखा मुनि रहेका नेपाली जनताको जीवनमा उज्यालो ल्याउने उद्घोष सहित नेकपा माओवादीको नाममा सुरु भएको आन्तरिक द्वन्द्वले हजारौं नेपाली जनताको जीवन समाप्त गर्यो। 2052 सालमा नेकपा माओवादीको नाममा सुरु भएको त्यो सशस्त्र द्वन्द्वले गरिब किसानको जीवनमा परिवर्तन ल्याउने मात्र होइन, विभेदको अन्त्य गर्दै साँच्चीकै समानता ल्याउने अपेक्षा गरिएको थियो। सके आफ्नै जीवनमा नभए पनि भावी सन्ततिको जीवनमा चम्किलो उज्यालो आउने अपेक्षा सहित हजारौं नेपाली निम्न वर्गीय जनता प्रचण्ड र बाबुराम जस्ता नेताका आह्वानमा मृत्यु युद्धमा लामबद्ध भएका थिए। जनताको शासन, देशभित्रै रोजगारी, गरिबीको अन्त्य, सामाजिक उत्तरदायित्व सहितको सरकार जस्ता अपेक्षामा गरिब नेपाली जनताले आफ्नो सामर्थ्यभन्दा बढी त्याग गर्दै माओवादी द्वन्द्वमा आफूलाई समर्पित गरेका थिए। देशको मूल प्रभावीकरणबाट सधैँ वञ्चितीकरणमा परेका दुर्गम भूभागहरू राप्ती, भेरी, कर्णाली मात्र होइन, पछाडि पारिएका देशका समग्र क्षेत्र र समुदायको सहभागिता र आकर्षण त्यस द्वन्द्वमा थियो। आफ्नो र देशको मुहार परिवर्तनको उत्कट चाहना सहित युद्धमा होमिएका हजारौं नेपाली जनताको जीवन समाप्त भएको छ भने त्यत्तिकै संख्यामा बेपत्ता र लाखौं नेपाली त्यसबाट प्रभावित भए। भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे सहमतिपछि
सम्झौतामा टुङ्गिएको त्यो सशस्त्र द्वन्द्वले नेपाली जनताको जीवनमा के परिवर्तन ल्यायो त्यसको लेखाजोखा ढिलो चाँडो पक्कै हुने नै छ। सशस्त्र द्वन्द्व सुरु हुँदा त्यसका नेतृत्वकर्ताका रूपमा रहेका प्रचण्ड बाबुरामदेखि उनीहरूको आह्वानमा द्वन्द्वमा लाग्ने सबैको अनुहारको कलेटी एउटै देखिन्थ्यो। युद्धमा होमिएका धेरैले जीवन त्यही गुमाए भने बाँचेकाहरूको अनुहारको कलेटी पनि जस्ताको त्यस्तै छ। त्यसबाहेक केही लाख निमुखा नेपाली खाडीमा 50+ डिग्रीमा पसिना बगाइरहेका छन् आफ्नो जीवनको निरन्तरताका लागि। समग्र जनताको जीवन उस्तै छ। जीवन परिवर्तनको प्रतिबद्धतालाई पत्याएर होमिएका लाखौं नेपालीको जीवन पनि जहाँको त्यही छ। तर त्यो सशस्त्र द्वन्द्वमा सवार भएरै केही थान नेताहरूको जीवन परिवर्तन भएको छ। अनुहारको कलेटी मेटिएको छ। त्यसबीचमा माओवादी पार्टी कैयौं पटक सत्ताको साझेदार भएको छ। 3 पटक त उसले सरकारको नेतृत्व पनि गरिसकेको छ। देशको दोस्रो वरियताको राजकीय पद उपराष्ट्रपति 2 कार्यकाल हुने मात्र होइन, 3 पटक प्रधानमन्त्री हुने, 3 पटक नै व्यवस्थापिका संसदको सभामुखको जिम्मेवारी पनि माओवादी नेताहरूको काँधमा आइसकेको छ। दर्जनौं नेताहरू मन्त्री बनेका छन् भने सयौंले राजकीय लाभका पद प्राप्त गरेका छन्। जसले त्यो अवसर पाए उनीहरूको व्यक्तिगत र पारिवारिक जीवन त पक्कै परिवर्तन भएकै छ। तर बाँकी जनताको जीवनमा कुनै तात्विक परिवर्तन भएको छैन। जनताको दुःख हिजो भन्दा आज झन बढेका छन्। विभेद र असमानता पनि हिजो भन्दा आज झन फराकिलो नै भएको छ। जनताको जीवनमा मात्रै होइन, त्यो गृहयुद्धले देशको जीवनमा पनि के परिवर्तन ल्यायो अडिएर सोच्न पर्ने बेला भएको छ। श्री 5 को सरकार परिवर्तन भई नेपाल सरकार भयो। राजतन्त्र विदा गरी गणतन्त्र आयो। राजमार्गहरू लोकमार्ग भए। शाही नेपाली सेना नेपाली सेना भयो। त्यसबाहेक त्यस्तो के भयो जसले साँच्चीकै हाम्रो वर्ग परिवर्तन होस्? त्यसको उत्तर पाउन साँच्चीकै कठिन छ। त्यो सशस्त्र द्वन्द्वले औपचारिक निष्कर्ष नपाउँदै त्यसका अगुवाहरू माओवादी पार्टीको नामो निशान मेटाएर लाखा पाखा लागिसकेका छन्। डाक्टर बाबुराम भट्टराई कम्युनिस्ट पार्टीको औचित्य सकिएको भन्दै जनता समाजवादी पार्टीको कनिष्ठ वरियतामा चित्त बुझाउन विवश छन् भने अध्यक्ष पुष्पकमल दाहाल 2 मध्ये 1 अध्यक्ष स्वीकार गर्दै एमालेसँग एकीकरण गरी केपी ओलीसँग अधिकार मागिरहेका छन्। त्यही आन्दोलनका मोहन वैद्य किरण, गोपाल किराती जस्ता नेताहरू साना साना समूह समाएर अस्तित्वको लडाईँमा छन् भने अर्का नेता विप्लव चाहिँ फेरि आन्दोलनमै रहेको बताइरहेका छन्। दर्शकवृन्द, माओवादी सशस्त्र द्वन्द्वले देखाएको सपना, त्यसको बैठान र आजको नेपालको तस्बिर मात्र होइन, वर्तमान राजनीतिक उतार चढावका समग्र विषयमा कुराकानी गर्न द ब्राभो डेल्टा शोको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सोही सशस्त्र द्वन्द्वका आह्वानकर्ता तथा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अध्यक्षज्यू, हजुर, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद तपाईँलाई। अब आज एउटा नयाँ परिवेश, एउटा नयाँ सिरिजको सुरुवातमा यो दोस्रो कार्यक्रम यहाँसँग रेकर्ड गर्ने सौभाग्य प्राप्त भएको छ। अलिकति रेट्रोस्पेक्टिभ कुराबाटै सुरु गरौँ। अध्यक्षज्यू, करिब 25 वर्ष अगाडि जुन सोचका साथ, जुन एउटा गन्तव्यमा पुग्न सकिन्छ होला भन्ने आँटका साथ र एउटा यस्तो डक्ट्रिन जसले नेपालका निमुखा गरिबीका रेखा मुनि भएका जनताहरूलाई असाध्यै अट्र्याक्ट गरेर यहाँहरूले सशस्त्र युद्ध गर्नुभयो
राज्यसँग। अहिले हामी बेला बेलामा पुराना फुटेजहरू हेर्छौँ, पुराना तस्बिरहरू हेर्छौँ। यसको अनुमति चाहन्छु कि त्यति बेलाको अलिकति कम्प्यारिजन गर्दाखेरि केही नेतृत्वका व्यक्तित्वहरूको चाहिँ कलेवर परिवर्तन भयो, तर जो जनता यहाँहरूले देखाउनु भएको राजनीतिक आशका भरमा बन्दुक समात्न अथवा चाहिँ युद्ध गर्नका लागि होमिएका थिए, उनीहरूको मुखको क्वालिटी चाहिँ नि 25 वर्ष बितिसक्दाखेरि पनि हराएको देखिन्न, गएको देखिन्न। यो भन्दाखेरि मैले अन्यायपूर्ण प्रश्न गरे जस्तो लाग्छ। सबभन्दा पहिला त म भूषणजी तपाईँलाई शुभकामना भन्न चाहन्छु। तपाईँ नयाँ एउटा सन्दर्भमा नयाँ प्रक्रियामा प्रवेश गर्नुभएको छ जर्नलिजमको पनि। तपाईँ कान्तिपुरमै हुँदा फायर साइडबाट तपाईँले एउटा राम्रो पहिचान व्यक्तित्व बनाउनु भएको थियो र त्यसले नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठुलो कन्ट्रिब्युट गर्यो भन्ने मलाई लाग्छ। र यहाँसम्म आउँदा तपाईँ फेरि नयाँ सन्दर्भसहित आउनु भएको छ। मेरो तपाईँलाई सफलताको शुभकामना भन्न चाहन्छु। जहाँसम्म तपाईँको प्रश्न छ यो अलि गम्भीर छ, संवेदनशील छ र मैले असाध्य धेरै सोच्ने गरेकै प्रश्नभित्र छ। पक्कै पनि हामीले 2052 सालमा जति बेला हामीले राज्यका विरुद्ध विद्रोहको उद्घोष गरेर नेपालमा सबै उत्पीडित वर्ग, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको मुक्ति र सबैको समान आत्मसम्मानको निम्ति भएर जो विद्रोह गरेका थियौँ र त्यो 10 वर्षसम्म चल्यो, त्यसले नेपाली समाजलाई धेरै नै उद्वेलित गर्यो, तरङ्गित गर्यो, आकर्षित पनि गर्यो र एउटा नयाँ राजनैतिक वातावरण बनायो। र त्यो राजनैतिक वातावरण बनेकै कारणले नेपालमा एउटा ठुलो दूरगामी महत्त्वको राजनीतिक परिवर्तनको आधार पनि तयार भयो। र विश्वभरिको घटनाक्रमको नजिकबाट मैले त्यति बेला पनि अध्ययन गर्थेँ। कसरी गइराखेको छ त अहिले विश्वको राजनीति, विश्वको वर्ग सङ्घर्ष हामी भन्ने गर्छौँ पनि। त्यो सबै परिस्थितिको पनि अध्ययन गर्दा मैले त्यो विद्रोहलाई केही निश्चित उपलब्धिका साथ एउटा सामाजिक रूपान्तरणमा लैजाने, राजनीतिक रूपान्तरणमा लैजाने र शान्तितिर जान आवश्यक देखेँ। म अहिले यसको लामो व्याख्या गर्न सम्भव पनि छैन। मलाई लाग्छ अहिले यो सन्दर्भ पनि त्यति मिल्दैन। तर पनि मैले सबैतिरको अध्ययन गर्दा नेपालमा अब गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्तिको निम्ति सकारात्मक सोच राख्ने सबै शक्तिहरूसँग हातेमालो गरेर जानुपर्छ भन्ने आधारमा नै सोच्ने परिस्थिति बन्यो। मैले त्यसरी सोचेँ, हाम्रो पार्टीले, त्यति बेलाको पार्टी नेतृत्वले त्यसरी सोच्यो र एउटा नयाँ परिस्थिति बन्यो। र त्यो धेरै युगीन महत्त्वको पनि थियो त्यति बेलाको परिस्थिति। चाहे त्यो 12 बुँदे समझदारीको कुरा गरौँ, चाहे त्यो जनयुद्ध र जनआन्दोलन सँगसँगै अगाडि बढ्ने परिस्थितिको कुरा गरौँ, चाहे त्यो शान्ति प्रक्रियाको सुरुवातको शान्ति सम्झौताको कुरा गरौँ, चाहे त्यो संविधान सभाको पहिलो बैठकबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कुरा गरौँ, यी सबै आफैमा दूरगामी महत्त्वका ऐतिहासिक राजनीतिक परिघटनाहरू हुन्, जसलाई तत्कालीन नेकपा माओवादी, जसको मैले मुख्य रूपमा नेतृत्व गर्थेँ, त्यसको अध्यक्षको हैसियतले भनौँ या तत्कालीन जनमुक्ति सेनाको सुप्रिम कमान्डरको हैसियतले पनि मैले त्यो वातावरण बनाउन, शान्तिको वातावरण, रूपान्तरण र परिवर्तनको वातावरण बनाउन जे भूमिका खेल्ने मलाई अवसर भयो, मलाई गर्व छ। किन मैले नेपालमा एउटा ठुलो परिवर्तन सहित शान्तिको निम्ति काम गर्ने अवसर प्राप्त गरेँ। मैले जुन मुद्दाहरू त्यति बेला मुख्य रूपमा अगाडि ल्याउन नेतृत्व गरेको थिएँ, तत्कालीन नेकपा माओवादीले जे गरेको थियो, चाहे त्यो
गणतन्त्रको कुरा होस्, चाहे त्यो सङ्घीयताको कुरा होस्, चाहे त्यो समावेशी समानुपातिकताको कुरा होस्, सबै उत्पीडितहरूको निम्ति पनि राज्यमा समान अवसर प्राप्त हुनुपर्छ भन्ने कुरा जे गरिएको थियो त्यो होस्, या धर्मनिरपेक्षताकै कुरा होस्, यी सबै मुद्दाहरू अन्ततोगत्वा राष्ट्रिय मुद्दाको रूपमा स्थापित भए र संविधान सभाको निर्वाचन गर्ने कुरामा तात्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीको बीचमा समझदारी बन्यो र संविधान सभाको चुनाव पनि भयो। त्यहाँदेखि यहाँसम्म आउँदा जति आर्थिक रूपान्तरण जनताले आफ्नो घर दैलोमा यो गणतन्त्रबाट पाउनुपर्ने उज्यालो या राहत सुविधा उपलब्धि जे हो त्यो चाहिँ सन्तोषजनक भएको छैन भन्ने कुरामा सम्भवतः म देशका सबै राजनीतिक पार्टी र नेताहरूमध्ये सबभन्दा बढी चिन्तित छु भन्ने मलाई लाग्छ। आज म तपाईँको यो अन्तर्वार्ता मार्फत म आम नेपाली जनताको अगाडि हामीले जे सपना बोकेर विद्रोह गरेको हो, जे सपना सहित शान्ति सम्झौतामा आएको हो, जे सपना सहित संविधान सभा र सङ्घीय गणतन्त्रको घोषणा गरिएको हो, त्यो सपना पुरा भएका छैनन्। हामीले यो राजनीतिक परिवर्तनलाई जनताको जीवनमा सकारात्मक परिवर्तनमा रूपान्तरण गर्न अझै बाँकी छ। जबसम्म जनताको जीवनमा परिवर्तनको अनुभूति हुँदैन तबसम्म कुनै पनि राजनीतिक परिवर्तन दिगो भन्न पनि सकिँदैन। त्यस अर्थमा मैले धेरै पटक भनेको पनि छु, अबको मेरो सम्पूर्ण मेहनत प्रयास जे भने पनि त्यो सामाजिक आर्थिक रूपान्तरणको निम्ति हुन्छ, नेपालको आर्थिक समृद्धिको निम्ति हुन्छ र हुनुपर्छ भन्नेमा म प्रतिबद्ध पनि छु, चिन्तित पनि छु। भनेको जस्तो गरी चिजहरू नगएकोमा बडो चिन्ता पनि लाग्छ। तपाईँले भने जस्तो पक्कै पनि यो राजनीतिक परिवर्तनले गाउँघरमा एउटा सामान्य खेती कृषि गरेर बस्ने महिलाहरूलाई, पुरुषहरूको ठुलो सङ्ख्यालाई राज्य सत्ताको मूलधारमा ल्याएको छ। यस्तो होइन कि 2-4 जना नेता मात्रै आए अरू सबै छुटे भन्ने कुरा पनि सत्य चाहिँ होइन। यदि यो परिवर्तन हुँदैन थियो भने एउटा स्कुलको सामान्य शिक्षक भन्दा बढी जान नसक्ने, एउटा सामान्य महिला गृहिणी महिला भन्दा धेरै माथि आउन गाह्रो पर्ने अवस्थाबाट हजारौंको संख्यामा त्यो खाली माओवादी आन्दोलनमा लागेकाको मात्रै हिसाब गर्न हुन्छ भन्ने मलाई लाग्दैन। तर यो अब परिवर्तनको उद्घोष, त्यो उद्घोषमा एकीकृत भएका चाहिँ नि नेपाली जनसमुदायको जुन आश र अहिले देखिएका प्रतिफलहरूको बीचमा यो खाडल कसरी पर्यो? आश र अहिले देखिएका प्रतिफलहरूको बीचमा यो खाडल कसरी पर्यो यत्रो? अब एउटा कुरा त नेपालको इतिहासमा हामीले के हेर्नुपर्ने हुन्छ भने जहानिया राणा शासन विरोधी आन्दोलनको बेलादेखि 62-63 सम्म आउँदा पनि गुणात्मक राजनीतिक परिवर्तन अथवा क्रान्तिकारी परिवर्तन जसलाई भनिन्छ त्यस्तो नेपालमा भएको छैन। ठुल्ठुला परिवर्तन भएका छन् तर ती सबै सम्झौताद्वारा भएका छन्, सहमतिद्वारा भएका छन्। 7 सालमै पनि तपाईँ हेर्नुभयो भने 7 सालको परिवर्तन आउने क्रममा राणा प्रधानमन्त्रीसँगै सम्झौता गरेर प्रधानमन्त्रीको रूपमा मोहन शमशेरलाई नै स्वीकार गरेर प्रजातन्त्र आयो भनियो। आयो पनि, ठुलो परिवर्तन भयो पनि, तर त्यो सम्झौता भन्दा बाहिर थिएन। त्यसको परिणाम त्यसले जे भोग्नु पर्थ्यो 10 वर्ष त्यस्तै भोग्यो। तर यो परिवर्तनमा 62-63 को परिवर्तनमा त एउटा डिस्टिङ्क्ट फरक त छ नि। पक्कै पनि यसमा त परिवर्तनका आफ्ना विशेषता छन्। जोसँग सम्झौता गरेर अघि बढ्न पर्थ्यो होला सायद, त्यसलाई फालेर वा बाहिर राखेर एउटा नयाँ व्यवस्थाको चाहिँ नि प्रतिपादन गरेर हामी अगाडि बढ्न थाल्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी एम्बार्क गर्यौँ। तर
अहिले मैले यहाँलाई चाहिँ नि अप्ठ्यारो लागि सोधिरहेको छु। तपाईँ 2 चोटि प्रधानमन्त्री हुनुभयो, तपाईँका मित्र डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री हुनुभयो, व्यवस्थापिका 3 जना नेताहरूले त्यसको नेतृत्व गर्नुभयो, मुलुकको दोस्रो वरियताको पदमा अहिले तपाईँकै सहयोद्धा हुनुहुन्छ उपराष्ट्रपतिजी, दर्जनौं मन्त्रीहरू भए। राजनीति आखिर त्यही पावरमा त घुम्दो रहेछ। एउटा आम जीवनको अब्जर्भेसन चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बीजारोपण चाहिँ भयो, तर एकैछिनलाई हेरौँ न, अहिले जति श्रमिक दाजुभाइ दिदीबहिनीहरू विश्वका कठिन से कठिन ठाउँहरूमा कार्यरत हुनुहुन्छ, ती देशहरू सायद गणतान्त्रिक मुलुकहरू छैनन्। प्राय छन् भन्न पनि मिल्छ। प्राय छैनन् अध्यक्षज्यू। अरबका मुलुकका अधिकांश मुलुकहरू गणतान्त्रिक छैनन्। मलेसिया पनि गणतान्त्रिक मुलुक होइन, जापान पनि होइन, साउदी अरेबिया त हुँदै होइन। अब मैले सोध्न खोजेको चाहिँ नि मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आशै आश, तर जीविकोपार्जनका लागि चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कता हो कता छाडेर अरबको बालुवामा पसिना बगाएर 50 डिग्रीमा जीवन यापन गर्न अझै पनि बाध्य छन्। अब यसमा कुरा फेरि म कसरी पनि हेर्न जरुरी छ भन्ने ठान्छु भने मैले जस्तो पहिला भने नि, जे सपना हो त्यो पुरा भएको छैन, हामी अझै त्यसको निम्ति प्रयत्नशील छौँ त मैले भनि नै सकेँ। तर तपाईँले जुन पुरै चित्रलाई नकारात्मक मात्रै बढी छ कि भने जस्तो गरी सोध्नुभयो, म त्यहाँ चाहिँ फेरि सहमत छैन। किनभने पहिलो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 7 सालको या 17 सालको या 46 सालको परिवर्तन भन्दा तपाईँले अहिले सुरुमा सोध्नु भने यो त अलि फरक हो भनेर, यो अलिकति गुणात्मक रूपले फरक पक्कै पनि हो। फरक हुँदाहुँदै पनि केही विशेषताहरू चाहिँ हिजो आपसमा सङ्घर्षरत पक्षहरू सहमति गरेर पनि यो परिवर्तन आएको हो। एउटा त पहिलाको भन्दा यो गुणात्मक रूपले भिन्न छ। दोस्रो, हिजो सङ्घर्षरत पक्षहरू नै आपसमा समझदारी गरेर निरङ्कुश तन्त्रका विरुद्ध, जस्तो कि हामी भन्ने गर्छौँ, लडेर यो गणतन्त्र आएको हो। यो पहिलो। दोस्रो कुरा, यो ठुलो राजनीतिक परिवर्तन भएको हुनाले यसलाई संस्थागत गर्नको लागि नयाँ तरिकाले अहिलेसम्म नेपालमा जति संविधानहरू बने ती सबैभन्दा लोकतान्त्रिक, सबभन्दा जनपक्षीय, बढीभन्दा बढी जनताको सहभागिता सहित चाहिँ संविधान बन्नु पर्थ्यो, किनकि त्यो आन्दोलनको एउटा मुख्य माग पनि थियो। त्यसले केही वर्ष लियो। पक्कै पनि हामी सम्पूर्ण रूपले सामाजिक आर्थिक रूपान्तरण तपाईँले भने जस्तो अरबमा जान सुरुवात त गणतन्त्र आएपछि भएको त होइन। नेपालीहरू विदेशमा जाने सुरुवात त राजतन्त्र हुँदैखेरिदेखि नै, अझ पहिलादेखि नै सुरु भएकै थियो होइन। गणतन्त्र आएपछि रोकिनु पर्थ्यो भनेर तपाईँले भन्नुहुन्छ भने त्यहाँ एउटा तर्क त हुन्छ। तर मेरो तर्क के छ भने हामीले संविधान सभाबाटै संविधान बनाउनु पर्थ्यो। यदि यो गणतान्त्रिक परिवर्तनलाई संस्थागत गर्नको लागि अन्य कुनै विधिबाट संविधान बनाएर त्यो परिवर्तनको भावनालाई त्यसले लोकतान्त्रिक तरिकाले प्रतिनिधित्व गर्न सक्दैनथ्यो, संविधान सभाबाटै गर्नु पर्थ्यो। हामीले धेरै समय त्यहाँ लियौँ, धेरै समय लिनुपर्ने अवस्था आइलायो पहिलो। दोस्रो कुरा, फेरि यो बिचमा केही पनि सकारात्मक भएनन् भन्नुभयो भने त्यो पनि पुरै सत्य चाहिँ होइन। त्यसलाई मैले त्यस्तो अँध्यारो नकारात्मक दृष्टिकोण राखेको पनि होइन, तर एउटा आम जीवनको घर घरमा उब्जिएका प्रश्नहरूको पुञ्जबाट झिकेर मैले यहाँलाई होइन, मैले त्यो कुरा तपाईँले भन्न खोजेको बुझेरै मैले सुरुमा जस्तो सपना देखेको त्यो पुरा भएको त छैन, तर हामी त्यो दिशातिर अगाडि जान प्रयत्नशील छौँ। तर अब प्रथम संविधान सभाको निर्वाचन पछि अथवा प्रथम संविधान सभा तात्कालीन तपाईँले नेतृत्व गर्नुभएको नेकपा माओवादीको राजनीतिक वर्चस्व जुन किसिमले हासिल भएको थियो, यो प्रोसेस अगाडि बढ्दै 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 जाँदा पार्टी टुक्रिने, मन कुडिने,
पार्टीगत वर्चस्व पनि प्रत्येक चुनावमा घट्दै जाने र राजनीतिमा राजनीतिकै होला तर अलि अप्राकृतिक देखिने चाहिँ नि जोड घटाउ पनि प्रशस्त प्रयोग गर्नुपर्ने अवस्थामा तात्कालीन नेकपा माओवादी त आयो नि। कहिले तात्कालीन एमालेको पछि लाग्न पर्ने स्थिति जस्तो देखियो, कहिले कांग्रेसको पछि लाग्ने स्थिति जस्तो देखियो। त्यो राजनीतिक ह्रास 10 वर्षमा त धेरै पहिरो बग्यो नि। अब यो कुरालाई पनि म अलि भिन्न ढङ्गले भन्न चाहन्छु। म प्रचण्ड 46 सालको ऐतिहासिक जनआन्दोलन भन्दा अगाडि एउटा सानो समूहको महामन्त्री बने। आन्दोलन अगाडि 46 सालको। त्यहाँदेखि अहिलेसम्म म पार्टीको नेतृत्वमा कुनै न कुनै रूपमा छु। म सानो एउटा समूह जसलाई त्यति धेरै नेपालको मूलधारको राजनीतिले चिन्दैनथ्यो, जान्दैनथ्यो, त्यस्तो पार्टीको नेताको रूपमा काम सुरु गरेर मैले एकता केन्द्र हुँदै, माओवादी हुँदै, युद्ध हुँदै, जनयुद्ध हुँदै, शान्ति प्रक्रिया हुँदै आउने क्रम तपाईँ हेर्नुभयो भने तपाईले एउटा चाहिँ ग्राफ त्यहाँ देख्नुहुन्छ। मैले जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, आन्दोलनको पक्षमा या आफूले नेतृत्व गरेको विचारको पक्षमा जनमत बनाउनको लागि मैले गुणात्मक ढङ्गले सोचेको छु भन्ने छ मलाई। पहिला त त्यो एउटा समूहको लागि हुन्थ्यो, शान्ति सम्झौतापछि त्यो राष्ट्रको लागि रूपान्तरण भयो भन्ने छ। म यो कुरामा सबैको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, पार्टी ठुलो र सानो भन्नुहुन्छ भने मैले मेरो आन्दोलन जनयुद्ध शान्ति प्रक्रियामा आउँदा जसरी आम नेपाली जनताले अनुभूत गरे एउटा ठुलो परिवर्तनको वाहक शक्तिको रूपमा, त्यसको प्रमुख नेताको रूपमा मैले जे जनताका भावनाहरू अनुभूत गरेँ र एउटा आन्दोलनको रूपमा, एउटा आँधी हुरीको रूपमा पहिलोचोटिको चुनाव भयो र मैले नेतृत्व गरेको पार्टी हामी आफैले सोचेको भन्दा निर्वाचनमा अझ बढी शक्ति प्राप्त गरेको पार्टी भयो र मैले तात्कालीन नेकपा एमालेसँग मिलेर, तपाईँले अहिले भन्नुभयो नि माओवादी कहिले एमालेको पछि, त्यसो त एमाले पनि कहिले माओवादीको पछि पनि भन्न सकिन्छ नि त। पहिलोचोटि त सबभन्दा ठुलो पार्टीको हैसियतले म र तात्कालीन नेकपा एमाले मेरो नेतृत्वमा सरकारमा सहभागी भएर सरकार गठन भयो। पक्कै पनि पछि त्यहाँ केही त्रुटिहरू भए भन्ने मैले समीक्षा गर्छु, किनकि कुनै पनि नयाँ राजनैतिक प्रक्रियामा नेतृत्वले अनुभवबाट सिक्नुपर्ने हुन्छ। किताबैबाट मात्रै सिकेर पुग्ने हुँदैन, जीवनबाट सिक्नुपर्ने पनि हुन्छ। तर त्यो पोइन्टमा चाहिँ नि क्रान्ति जुन थियो नि, प्रचण्डको नेतृत्वमा भएको क्रान्ति भनिन्थ्यो, त्यही बुझ्थे मान्छेले। त्यसैका आधारमा सायद यहाँमा भोटको रूपान्तरण पनि भयो पक्कै पनि। तर त्यो क्रान्ति अधकल चाहिँ बिसाइदिनु हो। प्रचण्डको नेतृत्वमा भएको क्रान्ति भनिन्थ्यो, त्यही बुझ्थे मान्छेले। त्यसैका आधारमा सायद यहाँमा भोटको रूपान्तरण पनि भयो पक्कै पनि। तर त्यो क्रान्ति अधकल चाहिँ बिसाइदिनु हो। बिसायो त मैले बिसाउने र नबिसाउने कुरासँग त्यो सम्बन्धित छैन। नेपालमा शान्ति सम्झौता आवश्यक थियो कि थिएन, यो कुरालाई हेर्नुपर्ने हुन्छ। शान्ति सम्झौता आवश्यक थियो भने मैले नेतृत्व गरेको क्रान्ति सम्पूर्ण रूपमा सफल भएको होइन। मैले सम्झौता गरेर केही आंशिक उपलब्धि लिने र त्यो आंशिक उपलब्धिमा टेकेर अगाडि जाने उद्देश्यको साथ गरिएको शान्ति सम्झौता हो। यो कुरालाई ठिक ढङ्गले कतिले बुझे कतिले बुझेनन्, प्रश्न त्यहाँ हो। तपाईले यो कुरा सोध्दै गर्दा किनकि मलाई पुरै सत्ता कब्जा गर्ने जो हामीले पहिला लक्ष्य राखेका थियौँ, पोखरामा आउने, पोखराबाट काठमाडौँसम्म अभियान चलाएर जाने भन्ने सम्मका जे हामीले रणनीति सोच्ने गर्थ्यौँ, परिस्थितिले त्यो दिएन भन्ने निष्कर्षमा हामी पुग्यौँ।
अहिलेको विश्व परिस्थिति र देशको र क्षेत्रीय परिस्थितिले पनि हामीलाई सिधै लडाईँ जितेर काठमाडौँ कब्जा गर्न अनुमति दिँदैन। बरु त्यसो गर्न खोज्यो भने अझ ठुलो क्षति राष्ट्रले नै बिहोर्ने, जनताको पनि अझ ठुलो चाहिँ। तर जनमतमै विश्वास गरेर एकैछिनलाई मेन स्ट्रिम पोलिटिक्स भनौँ न, त्यसलाई यदि मेन स्ट्रिम मान्ने हो भने मेन स्ट्रिम पोलिटिक्समा छिरिसकेपछि मतका आधारमा नै त्यो चिज हासिल गर्नलाई सकिन्थ्यो होला नि। जनमत त थियो, जनमत पक्कै पनि थियो, तर त्यो जनमत पनि तपाईँले भने जस्तो पुरानो मेन स्ट्रिममा आएको जनमत त होइन, त्यो नयाँ मेन स्ट्रिम खोज्ने प्रक्रियाको जनमत हो। जनमतैलाई पनि यथास्थितिलाई कायम राखेर भएको निर्वाचन पनि थिएन त्यो संविधान सभा। त्यही नयाँ मेन स्ट्रिम खोज्ने प्रयास जुन बेला प्रचण्डको नेतृत्वमा सुरु भयो, तत्कालीन नेकपा माओवादी पार्टी विभिन्न टुक्रामा विभक्त हुन थाल्यो। हिस्टोरिकली हेर्ने हो भने एक्ज्याक्टली किरणजी एज अ थियोरिस्ट बाहिरै बस्नुभयो, डाक्टर बाबुराम आजभोलि कम्युनिस्ट पद्धतिकै औचित्य छैन भने जस्तो कुरा गर्न थाल्नु भएको छ। विप्लवजी अझै बन्दुक छोड्न हुन्न भनेर कता हुनुहुन्छ थाहा छैन। यो इन्ट्याक्ट राख्न नसकेको ग्लानी प्रचण्डमा छ कि भन्छन् नि मानिसहरू के भन्छन् भने होइन प्रचण्डलाई ग्लानी छैन, तर प्रचण्ड आफै सबै यी विभक्त पुराना कमरेडहरूका मुखिया हुन्। आफ्नो टास्कमा उनले यी सब विभिन्न विभक्त भएका पूर्व माओवादीहरूलाई योजना अनुसार नै सञ्चालन गरिरहेका छन्। कुन चाहिँ कुरा सत्य हो? यो पछिल्लो कुरो सत्य होइन। प्रचण्डकै योजनामा र चाहिँ उसैको नेतृत्वमा यो विभाजन भएको या विभिन्नलाई विभिन्न टास्क दिएर राखिएको भन्ने कुरा चाहिँ सत्य होइन। किनभने पार्टी, मैले अहिले एउटा कुरा भन्दै थिएँ कि पार्टी धेरै ठुलो पार्टीको रूपमा देखा पर्यो संविधान सभाको निर्वाचनबाट। अनि पार्टीभित्र विवाद त बहस त भइ नै राख्छ, एउटा पार्टीभित्र हुनु स्वाभाविक पनि हो। किरणजीको आफ्नै प्रवृत्ति थियो, उहाँले आन्दोलनलाई, क्रान्तिलाई, यो शान्ति सम्झौतालाई, 12 बुँदेलाई एक ढङ्गले हेर्नुहुन्थ्यो। अरू साथीहरू, युवा साथीहरूले एक ढङ्गले हेर्न खोजिराखेका थिए। त्यो हाम्रो विजय जो पहिलोचोटि भयो मैले हेर्दा, त्यो विजयले चाहिँ सबैलाई आफ्नो सोच अनुसार अलि बढी मनोगत बनायो भन्ने छ मेरो। सबैलाई मनोगत बनायो। हामीले सायद प्रचण्डले यो सम्झौता नगरेको भए हामीले क्रान्ति नै जित्ने थियौँ जस्तो केही साथीहरूलाई लाग्यो। अहिलेसम्म जितिसकिन्थ्यो। प्रचण्डले 12 बुँदे समझदारी गरेर, शान्ति सम्झौता गरेर क्रान्ति विजय हुन लागेको क्रान्ति चाहिँ विजय हुन पाएन भन्ने जस्ता सोचहरू बने। किनभने साथीहरू आफ्नो ढङ्गले जानुभयो। पहिलो कुरा यो साँचो कुरा हो, यो प्रचण्डले लगाएर होइन। दोस्रो कुरा, तर तपाईँको प्रश्नभित्र एउटा बडो विचित्रको सत्य के छ भने, चाहे किरणजी अहिले अर्को चाहिँ समूहमा हुनुहुन्छ, त्यसको नेतृत्व गरिराख्नु भएको छ, या विप्लवजी एउटा धारणा लिएर हिँडिराख्नु भएको छ, या बाबुरामजी कहाँ पुग्नु भएको छ, तर मलाई के लाग्छ भने हामी सबै एउटै स्कुलका हौँ। जो जहाँ जहाँ भए पनि अन्ततोगत्व अहिलेको परिस्थिति जे बनेको छ, मलाई लाग्छ किरणजी पनि चिन्तितै हुनुहुन्छ भन्ने लाग्छ मलाई। भेटघाट छैन? भेटघाट कहिलेकाहीँ हुन्छ, किरणजीसँग नहुने कुरा होइन। बाबुरामजी पनि चिन्तित हुनुहुन्छ, मलाई लाग्छ विप्लवजी पनि चिन्तित हुनुहुन्छ। र अब फेरि एकचोटि समय आउन खोजेको देख्छु म चाहिँ। तपाईँले भने जस्तै हामी यसो गरेर गल्ती पो गऱ्यौँ क्यारे, विभाजित भएर गल्ती पो भयो क्यारे, यसले त यो प्राप्त उपलब्धि पनि चाहिँ जोखिममा पर्ने कि हो कि भन्ने चिन्ता जति मलाई छ, अब बिस्तारै किरणजीलाई, बाबुरामजीलाई, विप्लवजीलाई, अरू साथीहरूलाई पनि बढ्दै गएको छ भन्ने मलाई लाग्छ। यद्यपि मेरो विप्लवसँग कुराकानी पनि छैन, बाबुरामजी र किरणजीसँग बेला बेलामा कुरा हुन्छ, तर त्यो कुराबाट मैले फिल गर्ने
मैले महसुस गर्ने कुरा के छ भने सबैलाई हामी विभाजित हुनु सही होइन भन्ने निष्कर्षतिर डोराइराखेको छ देशको परिस्थितिले। त्यहाँसम्म सत्य हो। यति क्यान्डिडेटली मलाई आफ्ना मनका कुराहरू बताइरहनु भएको छ प्रजनजी। म एकचोटि एउटा अर्को धृष्टता गर्ने प्रयास गर्छु। तपाईँको हालको मनोदशालाई एकैछिन गिजल्न प्रयास गर्ने हो भने अहिले जुन पावर सेयरिङमा तपाईँहरू राजनीतिक रूपमा मुलुकमा यत्रो ठुलो एउटा स्वास्थ्यसँग गाँसिएको कहरमा मुलुक छ, विश्व नै छ भनौँ, त्यस्तो बेलामा तपाईँहरू जुन पछिल्लो एउटा नीतिगत पार्टीगत एकतामा जुट्नुभयो, त्यो जुटाइमा तपाईँले जुन अहिले तपाईँले भन्नु नहोला तर मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ अहिले आफ्नो स्थान खोजिरहनु भएको छ, मागिरहनु भएको छ। त्यो स्थितिमा पुगेको प्रचण्डले अहिले तपाईँले अहिले बताउनु भएका जुन बेला आयो कि फेरि सबैको रियलाइजेसन एउटै ठाउँमा आउने बेला आयो कि यसले ट्रिगर गरेको मनोदशा हो कि तपाईँ जोड्दै आइरहनु भएको छ पुराना डट्सहरूलाई? प्रचण्डले आफ्नो लागि, देशको लागि, जनताको लागि जटिल परिस्थितिमा नै ठाउँ बनाउँदै आएको छ भन्ने छ मलाई। धेरै प्रतिकूल स्थितिबाट अनुकूलतामा बदल्दै आएको छ भन्ने छ मेरो एउटा विश्लेषण है। तपाईँले भन्नुभयो नि अहिले प्रचण्ड आफ्नो स्थानको खोजी भन्नुभएको छ, म त्यो त्यसरी चाहिँ मान्दिनँ। तपाईँले देख्दा त्यस्तो देखिएको होला, अरूले पनि मलाई त्यो कुरा भन्छन् पनि। त्यो भन्नुभित्रको तात्पर्य के हो, मर्म के हो भन्ने कुरा म बुझेको छु भन्ने लाग्छ। तर म के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको यो राजनीतिक परिवर्तनको आन्दोलन या सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको रक्षाको लागि एउटा नयाँ परिस्थिति निर्माण गर्नुपर्छ भनेर म त अहिले त तपाईँले देख्दाखेरि त पार्टी फुट्यो, कमजोर भयो, प्रचण्ड पनि कमजोर भयो भने जस्तो देख्नुभयो। मैले त झन् 2/3 नजिक पार्टी पुर्याएँ, आन्दोलन पुर्याएँ, देशलाई पुर्याएँ भन्ने पो छ त मलाई त। त्यसको एकछिन किनभने म यो किन भन्छु त भने मैले जहिले पनि चाहिँ आफ्नो लागि भनेर मैले धेरै सोचेको छैन। मैले राष्ट्रको लागि, जनताको लागि के चाहिँ कति बेला गर्दा ठिक हुन्छ भन्नेबाट नै मैले हेर्ने गरेको छु। कारण मैले जहिले नै भन्छु ठोस परिस्थितिको ठोस विश्लेषण। जति बेला अब जनयुद्धमा जाँदा टिक्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने कन्भिक्सनमा म पुगेँ, म गएँ। अब शान्ति सम्झौतामा जाँदा एउटा ठुलो राजनीतिक परिवर्तन ल्याउन सकिन्छ भन्ने कन्भिक्सनमा हामी पुगियो, म पुगेँ, हामी त्यहाँ ल्यायौँ। हामीले अब राजनीतिक दलहरूको बिचमा समझदारी गरेर संविधान बनाउनु पर्छ भन्ने कन्भिक्सनमा पुगेपछि सुशीलजी र हाम्रो अहिलेको प्रधानमन्त्री केपीजी नै हो, उहाँहरू दुवैजनालाई संविधान बनाउने कुरा महत्त्वपूर्ण छ, पद हामीलाई चाहिँदैन भनेपछि एउटा नयाँ परिस्थिति बन्यो, संविधान पनि बन्यो। संविधान बनेपछि फेरि देशमा पहिलाको जस्तै अस्थिरता आउने हो कि कुनै पनि पार्टी बहुमतमा नआउने हो कि भन्ने सबभन्दा बढी चिन्ता मलाई भयो भन्ने छ मेरो। यो हो कि होइन तपाईँहरूले भन्न सक्नुहुन्छ, इतिहासले भन्ला, भोलि आम जनताले भन्लान्। तर मलाई लाग्छ संविधान बनाउने बेलामा पनि, शान्ति प्रक्रिया टुङ्ग्याउने बेलामा पनि र चाहिँ एउटा स्थायित्व दिनको लागि पनि मैले नै पार्टी एकता अब हामी शान्तिपूर्ण राजनीतिबाटै जाने भएपछि, बहुदलीय प्रतिस्पर्धाबाटै जाने भएपछि, समाजवादको कुरा, अबको राज्य समाजवाद उन्मुख हुने कुरा हामीले संविधानमा नै लिपिबद्ध गरिसकेपछि हामी कम्युनिस्टहरू, मुख्य कम्युनिस्ट पार्टीहरू अब एक ठाउँमा हुनुपर्छ भन्ने आइडिया लिएर म आफै पहल गरेको हुनाले अहिले म पहिचानको खोजीमा छु भन्ने तर्क त छ, तर म त्यो मनस्थितिमा छैन। बरु म केमा छु भने मैले त झन् तपाईँले भने जस्तो विभाजित भएको पार्टी माओवादी आन्दोलनबाट एउटा शक्तिशाली कम्युनिस्ट आन्दोलन निर्माण गर्ने एउटा आर्किटेक्चरको रूपमा भूमिका खेल्ने अवसर पाएँ भन्ने पो छ मलाई त। तपाईँहरूले सोचे जस्तो म चिन्तित भएर बर्बाद भएँ भन्ने मलाई लागेकै छैन। एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने र देशमा
तपाईँको आर्थिक विकासको एउटा नयाँ अभियानको सूत्रपात गर्ने प्रक्रियामा पो आइपुगेँ र त्यहाँ आएर मैले भनिराखेको छु किरणजीलाई, बाबुरामजीलाई, विप्लवजीलाई, सबैलाई पनि अब आएर यो परिवर्तनको रक्षा गर्ने, सुदृढ गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने चाहिँ भूमिका खेल्नुपर्छ भन्नेमा पो छु म। तपाईँ यसरी हेर्नुभयो भने तपाईँले अहिले सोध्दै गरेको प्रश्नबाट जसरी प्रचण्डलालले निरीह भएको हो कि भने जस्तो देखिन्छ, मलाई थाहा छ। मलाई मेरो नजिकका नातागोतादेखि, पार्टीका समर्थक, शुभचिन्तकदेखि बुद्धिजीवीहरूले पनि त्यो भनेको मैले सुन्ने गर्छु। तर मेरो अलि चाहिँ सोच्ने तरिका अलि फरक रहेछ। तपाईँ हेर्नुभयो भने त्यसरी हेर्दा म निराश छैन। तर अध्यक्षज्यू, यसलाई फेरि घटनाक्रमलाई केलाउने हो भने कतिपय ठाउँमा यो पछिल्लो एकीकरणको प्रयासमा पनि विभिन्न सम्झौताहरू भए। प्रत्येक सम्झौताबाट 2 स्टेप अगाडि 1 स्टेप पछाडि अथवा 1 स्टेप अगाडि 2 कदम पछाडि पनि हुन्छ पनि भएको जस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ अहिले जुन गत हप्ता हामीले प्रधानमन्त्रीसँग कुराकानी गरेका थियौँ यसै कार्यक्रममा, उहाँले चाहिँ एउटा आशाको किरण जस्तो 5 दिन त कुर्नुस् भनेर भन्नुभयो। अब अर्को सहयात्रीको तर्फबाट चाहिँ नि त्यो 5 दिन नै सफिसियन्ट छ कि यहाँलाई अर्को हप्ता 10 दिन एक्स्ट्रा लाग्छ? अब पहिलो कुरा के भने अघिल्लो पटक अर्को अध्यक्ष तथा प्रधानमन्त्रीजीले तपाईँसँगको अन्तर्वार्तामा जे भन्नुभयो त्यसको अगाडि नै हामी दुईटाको बिचमा अलि धेरै छलफल भएर अब हामी एउटा नयाँ समझदारी विकास गर्नेतिर लाग्नुपर्छ भन्ने भइ नै सकेका थियो। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीजीले त्यही समझदारी वरिपरि समझदारी हुँदै गरेको र त्यसबाट पैदा भएको अलिकति आत्मविश्वास पनि उत्साह पनि व्यक्त गर्नुभएको हो भन्ने नै बुझ्छु मैले। 5 दिन भन्नुभयो उहाँले। 5 दिन भनेर मैले पछि उहाँसँग कुरा पनि भयो। तपाईँले 5 दिन भनेर कसरी भन्नुभयो भन्दाखेरि एउटा कन्फिडेन्स गरेको हो भन्नुभएको छ। मलाई लाग्छ 5-7 दिनभित्र पक्कै पनि एउटा नयाँ परिस्थिति बन्छ। सचिवालयको बैठक बस्यौँ। अब अर्को अध्यक्ष तथा प्रधानमन्त्री कमरेडले तपाईँ सञ्चालन गर्नुहोस् भन्नुभयो, मैले सञ्चालन गरेँ। हामीले चाहिँ कार्यदल बनाएका छौँ, कार्यदलले काम गरिरहेको छ। मलाई लाग्छ हप्ता दिनभित्र यो कार्यदल नयाँ निष्कर्ष अब यो सहित अगाडि जाने वातावरण बन्छ भन्ने मलाई लाग्छ। कौतूहलता त छँदैछ। यो कौतूहलताको पोकै फुकाल्ने हो यस्तो मौका पाउँदाखेरि। अब यो कार्यदलको काम के? कौतूहलता त छँदैछ। यो कौतूहलताको पोकै फुकाल्ने हो यस्तो मौका पाउँदाखेरि। अब यो कार्यदलको काम के? कार्यदलको काम यथार्थमा भन्ने हो भने हामी स्थायी समितिको बैठकमै छौँ अहिले पनि। तपाईँहरूलाई सबैलाई थाहा छ स्थायी समितिको बैठक जारी छ। जारी बैठकका केही एजेन्डाहरू छन्, जस्तो जनताको दैनिक समस्यासँग सम्बन्धित कोभिड-19 कोरोनासँग सम्बन्धित एजेन्डा पनि एउटा प्रमुख एजेन्डाको रूपमा छ। सीमा समस्या र समाधानको विषय पनि एउटा एजेन्डाको रूपमा छ। पार्टी र सरकारका कामको समीक्षा पनि एउटा एजेन्डाको रूपमा छ। एमसीसी लगायतका विषय पनि एजेन्डाको रूपमा छन् र आउने दिनमा पार्टीको कामलाई पनि कसरी प्रभावकारी बनाएर जाने र सरकारको कामलाई पनि कसरी प्रभावकारी बनाएर जाने, किन विभिन्न प्रश्न उठेका छन्। जनताको मनमा धेरै प्रश्न छन्। कोरोनाले एउटा नयाँ परिस्थिति बनाएको छ, एउटा नयाँ चिन्ता, नयाँ चुनौती थपेको छ र सँगसँगै राम्रो बुद्धि पुर्याउन सकियो भने यो चुनौतीलाई एउटा ठुलो नयाँ ऐतिहासिक अवसरमा परिणत गर्न सक्ने सम्भावना पनि त्योभित्र लुकेको छ, लुकेको हुन्छ पनि यस्ता परिस्थितिहरूमा। यो सबै विषय जे छलफल हामीले स्थायी समितिको बैठकमा गऱ्यौँ, किनभने यो कार्यदलका सबै अरू पनि लिडर नै छन्, उहाँहरूलाई पनि थाहा छ र हामी दुईटा अध्यक्षले मोटामोटी यी विषयहरूलाई अलि चाहिँ व्यवस्थित सुझावको रूपमा तपाईँहरू ल्याउनुहोस्, त्यसैलाई लिएर हामी सचिवालयमा जान्छौँ। दुईजना अध्यक्ष बीचको चाहिँ नि असिस्टेन्सको काम चाहिँ नि यो पक्कै पनि कार्यदलले गर्छ। दुईटा अध्यक्षले त्यो कार्यदल गठन गर्ने प्रक्रिया अगाडि बढायौँ र उहाँहरूलाई स्थायी समितिका एजेन्डाका वरिपरिको कार्यादेश टिओआर भन्छ नि, जे
त्यो पनि हामीले भन्यौँ, सचिवालयबाट त्यो अनुमोदन पनि भयो। त्यसकारण मलाई लाग्छ केही दिनभित्रै यसले एउटा सकारात्मक परिणाम ल्याउँछ। तर युनाइटेड पार्टीका दुईजना अध्यक्षहरू युनाइटेड लिडरसिप भन्दा पनि फ्याक्सनल लिडरसिपमा अघि बढिरहेको जस्तो देखिन्छ, किनभने मागहरू अगाडि सारिएका थिए। प्रधानमन्त्रीलाई दुवै पदबाट राजीनामा गरसम्म पनि भनियो यो प्रोसेसमा। अब त्यो हार्स डिमान्ड जुन थियो तपाईँले नेतृत्व गर्नुभएको फ्याक्सनल लिडरसिपको, त्यो मत्थर भयो कि ती मागहरू बरकरारै छन्? अब त्यो विषयमा नै छलफल जारी छ। छलफल चाहिँ त्यो विषय टुङ्गियो अब सिद्धियो भन्ने चाहिँ होइन। अहिले कार्यदलले ल्याउने सुझाव पनि त्यो विषयमा पनि एमिकेबल सल्युसन के हुन सक्छ, सबभन्दा अहिलेको लागि देशलाई जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टीभित्रको विवादलाई पनि सकारात्मक ढङ्गले समाधान गर्ने हिसाबले के हुन सक्छ भन्ने बारेमा नै हो। दुईटा अध्यक्षको कुरा पक्कै पनि एउटा जीवित पार्टीभित्र बहस हुन्छ, विवाद हुन्छ। यो खालि केपीजी र मेरो बिचमा भयो मात्रै कुरा होइन। कुरा भन्नुभयो त त्यस्तो चाहिँ विभाजनै नभएको पार्टीमा पनि त छँदैछ नि बहस त। तपाईँ कङ्ग्रेसमा हेर्नुभयो भने बहसै बहस छ, अरू पार्टीमा हेर्नुभयो भने बहसै छ। यो चाहिँ सरकारको नेतृत्व गर्ने 2/3 जनमत झन्डै प्राप्त गरेको पार्टीको विवाद भएको हुनाले सबको ध्यान जानु स्वाभाविकै हो। हामीले के सोच्यौँ त, अहिले पछिल्लोचोटि प्रधानमन्त्रीजी र मैले अथवा दुवै अध्यक्षले चाहिँ अब यसलाई अहिले त्यो रूपमा भन्दा यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने र पार्टी एकतालाई अगाडि बढाउने, सरकारको कामलाई पनि अगाडि बढाउने, जे हामीले निर्वाचनको बेलामा भनेको त्यतातिर लैजाने उपायको खोजी गरौँ भन्नेतिर चाहिँ फेरि हामी आइपुग्यौँ। एमिकेबल सेटलमेन्टको फर्मुला तयार भयो त्यसो भए नेकपाभित्र अहिले? अब अहिले नै सबै तयार भइसकेको भन्ने त होइन, किनभने कार्यदलले सुझाव ल्याइसकेपछि, किनभने कार्यदललाई जस्तो कार्यादेश दिइएको छ नि दुईटा अध्यक्षको तर्फबाट यो विषयमा सुझाव भनेर त्यो सुझाव आइसकेपछि औपचारिक ढङ्गले स्थायी समितिको बैठकमा छलफल बहस भएर त्यहाँबाट निर्णय भइसकेपछि मात्रै त्यो देखिने गरी, त्यो परिणाम देखिने गरी नै त्यो आउँछ। तर म के कुरा चाहिँ तपाईँसँग भन्न सक्छु भने अहिले हामी जुन प्रक्रिया सुरु गरेका छौँ नि, फेरि समझदारी सहमतिबाट पार्टी कामलाई पनि सरकारको कामलाई पनि प्रभावकारी बनाएर जानुपर्छ भन्ने जो रियलाइजेसनतिर हामी पुगेका छौँ। यसको वे आउट भनेको अब स्थायी समितिको बैठकबाट एउटा रिजोल्युसन पास गरेर केन्द्रीय समितिको बैठकतिर जाने उपयुक्त समयमा। अहिले त कोरोनाको यस्तो चाहिँ बिगबिगी भइरहेको छ, यस्तो बेला त हाम्रो 450 को केन्द्रीय समितिको बैठक बस्न व्यावहारिक रूपले पनि सम्भव छैन। 1-2 महिनापछि कोरोना अलि नियन्त्रण भयो अथवा अलिकति त्यसको प्रकोप घटेको बेलामा हामी केन्द्रीय समितिको बैठक बस्ने, केन्द्रीय समितिको बैठकबाट महाधिवेशनतिर जाने र महाधिवेशनको दौरानमा छलफल गर्दै गएर अहिलेका विवाद बहसको राजनैतिक, सैद्धान्तिक, व्यवहारिक, सांगठनिक, सांस्कृतिक सबै हिसाबले पनि समाधान गर्नुपर्छ भन्ने चाहिँ वे आउटतिर हामी सहमत भएका छौँ। अब यो सहमतिको फ्लिप साइड पनि जनता फेरि अलि उत्सुक नै हुन्छन्। हजुर, तपाईँहरू जस्तो मूर्धन्य नेतृत्वसँग कुराकानी गर्दाखेरि अब फेरि क्याबिनेट रिसफल होला, त्यसमा फेरि मेरा यतिका मान्छे, तिम्रा यतिका मान्छे, त्यो चिनाजपटी त छँदै होला। तर अहिले हामी मोटामोटी के कुरातिर हामी जाँदैछौँ भने चाहे त्यो क्याबिनेट रिसफलको कुरा होस्, मन्त्रीमण्डल पुनर्गठनको कुरा या प्रदेश सरकारमा थप घट पुनर्गठनका कुरा, प्रतिपक्षीको नेता शेरबहादुर देउबाजी, म र प्रधानमन्त्रीजीको एउटा छोटो मिटिङ पनि भएको थियो संवैधानिक नियुक्तिको विषयमा, त्यस्तै राजनैतिक ठुला नियुक्तिहरूको कुरा। यो सबै विषयमा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के छ भने यसमा प्याकेजमा नै जानुपर्छ हामी, र यी सबै विषयमा कम्तीमा पनि सचिवालयले हामीले कोर अफ द लिडरसिप भनेका छौँ, पार्टीको जो 9 जना लिडर हामी अहिले छौँ, कोर अफ द लिडरसिप भनिएको छ, त्यसलाई परिभाषा गरेर यी सबै विषयमा कोर अफ द लिडरसिपमा अथवा सचिवालयमा समझदारी बनाएर छलफल गरेर र दुईटा अध्यक्षको बिचमा पनि समझदारी बनाएर टुङ्गो लगाउने भन्नेमा चाहिँ हामी सबै अहिले सहमत छौँ। त्यसकारण तपाईँले सोचे जस्तो अब एक व्यक्तिको निम्ति झगडा भएर बस्दैन भन्ने विश्वास मेरो छ।
कम्तीमा पनि अहिले 2टा अध्यक्ष तपाईँका तर्फबाट त्यो झगडाको सुरुवात हुँदैन, त्यस्तो हुँदैन। अब यो कथातिर म अहिले धेरै जान त चाहन्न, कुरा पनि मैले अहिले प्रकारान्तरले त उत्तर दिइ नै सकेँ। यसलाई एउटा प्रक्रियामा लगेर टुङ्ग्याउँछौँ भन्नेमा हामी सहमत। फेरि अझै यसलाई सिम्प्लिफाई गर्न एउटा सानो प्रति प्रश्न, त्यसोभए अहिले प्रधानमन्त्रीले प्रधानमन्त्रीको पद पनि छोड्नु पर्दैन, जोइन्ट चेयरको चेयर पनि छोड्न पर्दैन। अब महाधिवेशनसम्मको लागि हामी महाधिवेशनतिर जाने, स्थायी समितिबाट प्रस्ताव पारित गर्ने, केन्द्रीय समितिमा जाने र केन्द्रीय समितिबाट महाधिवेशन जाने भनेपछि अब हामी पदको लागिको कुरो हाम्रो मुख्य हिजो पनि थिएन। मान्छेले बुझ्दा यो हाम्रो बहस पदकै लागि भएको हो कि भन्ने जस्तो नेरेटिभ अलि बढी गयो। यथार्थ त्यही चाहिँ होइन, किनभने हामी पार्टी एकताको कुरा गर्दा या गठबन्धन गरेर चुनावमा जाँदा पनि हामी पदको बार्गेनिङ पार्टीभित्र च्याके त थापिएका थिए नि। अब सुन्नु न, पदको लागि नै हुन्थ्यो भने पार्टी एकता नै हुँदैन थियो। त्यहाँ पद त्याग्नेतिर नै मेरो त सुरुदेखि चाहिँ त्यतापट्टि उद्धतीकरण हो मेरो। त्यसकारण गठबन्धन देशको लागि आवश्यक छ, पार्टी एकता कम्युनिस्ट आन्दोलन र देशको लागि पनि आवश्यक छ, जनताको लागि पनि आवश्यकता छ भनेर हामीले गरेको हो। यस बीचमा हामी जे आधारमा एकता गरियो त्यसको सैद्धान्तिक आधार बनाइएको छ, राजनीतिक आधार बनाइएको छ, राजनीतिक प्रतिवेदन छ, विधान छ, अनि 2टा अध्यक्षले कसरी चल्ने भन्ने बारेमा पनि आचार संहिता पनि बनाइएको छ। कुरा भनौँ, यो सैद्धान्तिक आधार, राजनीतिक आधार, साङ्गठनिक आधार, विधि पद्धतिको कतिको पालना कोबाट भयो कोबाट भएन भन्ने विवाद हामीमा परेकै हो। यहाँ तपाईँसँग लुकाउनु पर्ने, नेपाली जनतासँग लुकाउनु पर्ने केही कुरा छैन। तर सायद हामीले ठिक ढङ्गले त्यसलाई प्रस्तुत गर्न सकेनौँ, जसले गर्दा जनतामा के गयो भने सायद यी नेताहरू केपी र प्रचण्ड या माधव नेपाल, झलनाथ खनाल या अरू चाहिँ सबै पदको लागि पो चाहिँ झगडा गरेका हुन् कि भन्या जस्तो गरी पनि बढी गयो, जुन कुरा सत्य अलिअलि त थियो, अलिअलि पनि थिएन। पदैको लागि भनेर पद खोज्नको लागि भन्ने त थिएन। तर लिडरसिपको प्रश्न भनेको फेरि अन्तत त्यो विचारको पनि प्रश्न हुन्छ, सिद्धान्तको नि हुन्छ, राजनीतिको पनि हुन्छ, सङ्गठनको हुन्छ। त्यसरी हेर्नुभयो भने लिडरसिपको प्रश्न भनेको विशुद्ध पदको लुचाचुनी मात्रै हुँदैन। प्रधानजी, अब आज यति लामो कुराकानी गऱ्यौँ र पछिल्लो पटक देखिएको पार्टीभित्रका सैद्धान्तिक भनौँ, वैचारिक भनौँ वा विभिन्न अन्य कारणका चाहिँ नि जुन छिनाझपटीहरू थिए त्यो पनि सेटल हुने लक्षणतर्फ हामी उन्मुख छौँ भनेर तपाईँले जसरी आश्वस्त बनाउनु भयो नि, यो कोभिडको कहरभन्दा अगाडि जसरी नेपालमा मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसीको जुन बहस चलेको थियो त्यसमा पार्टीभित्रैबाट फरक मतहरू पनि उब्जिएका थिए। अब यो सेटलमेन्ट हुने जुन एउटा अवस्था जस्तो देखिएको छ, त्यो सेटलमेन्ट पछि चाहिँ नि पार्टीले एमसिसीमा लिनुपर्ने, सरकारले लिनुपर्ने जुन र पार्लियामेन्टले गर्नुपर्ने जुन एन्डोर्समेन्ट छ त्यसमा चाहिँ नि अब एकरूपता आउन थाल्यो भनेर पनि हामी बुझौँ। त्यसमा पनि समझदारी बन्ने दिशातिर अगाडि बढ्यो भनेर बुझ्दा हुन्छ। कुरा भन्नुभयो त। अब कुरा के छ भने हामी केन्द्रीय समितिको बैठकबाट नै एमसिसी बारे पार्टीभित्र छलफल बहस चल्यो, चलिराखेको छ। कार्यदल बन्यो, उसले एउटा रिपोर्ट पेश गरेको छ, 2टा अध्यक्षलाई बुझाएको छ, स्थायी समितिमा पनि त्यसलाई प्रस्तुत गरिएको छ र हामी एमसिसीलाई आउटराइट रिजेक्ट गर्ने हाम्रो पार्टीभित्र त्यस्तो मत एकदम नेग्लिजिबलै होला जस्तो लाग्छ मलाई। र ब्लाइन्डली सपोर्ट गर्ने पनि नेग्लिजिबलै छ। अलि क्रिटिकल्ली हेर्ने र चाहिँ सम्भव हुने जति परिमार्जन गर्ने, सम्भव हुने जति संशोधन गरेर अगाडि बढाउन उचित हुन्छ भन्ने मत प्रभावी छ। प्रचण्डजी, आजको यो श्रृङ्खलाको दोस्रो एपिसोडमा यहाँले हामीलाई जस्ता अन्तर्मनका कुराहरू अभिव्यक्त गरिदिनु भयो, त्यसका लागि त धन्यवादका पात्र हुनुहुन्छ नि। यहाँहरूले चाहनुभएको मुलुकको प्रगति, मुलुकवासीको समुन्नति तर्फ तपाईँहरूको राजनीतिक कर्म टुङ्गोमा पुगोस्, यो शुभकामना दिन चाहन्छु। र यो सिरिजमा यो
पहिलो अन्तर्वार्ता हो। यसमा अन्य थुप्रै अन्तर्वार्ताका मौकाहरू प्राप्त हुनेछन् भन्ने आशासहित यहाँलाई यो अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँसँग कुरा गर्दा जहिले पनि एउटा नयाँ तपाईँको इनोभेटिभ जस्तो फिलिङ गराउनुहुन्छ तपाईँले, त्यो तपाईँको विशेषताभित्रै छ। अब मैले फेरि पनि के भन्न चाहन्छु, नेपाली जनताको अगाडि तपाईँको यो लोकप्रिय स्थापित कार्यक्रम पनि हो। यो कार्यक्रम मार्फत भने विज्ञानले के भन्छ भने सन्तुष्टि या सन्तोष विकासको बाधक हो, असन्तोष चाहिँ विकासको कारक हो भनेर भन्ने गर्छ। अहिले जे भइराखेको छ त्यसबाट हामी सन्तुष्ट चाहिँ छैनौँ, तर सन्तुष्ट छैनौँ भन्नुको तात्पर्य अगाडि जाने उद्देश्यको लागि हो, अझ राम्रो गर्ने उद्देश्यको लागि हो। अध्यक्ष, थ्याङ्क यू भेरी मच। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम।